Hello and namaste everyone. My name is Susan Marjan and welcome to my channel SJN Talks. Today is the first episode of this channel, and in this episode I'm going to talk about and recommend some movies by Korean filmmaker Bong Joon. Bong Joon-ले चाहिँ भर्खरै हालसालै अहिलेको भर्खर गएको अस्कर एकाडेमी अवार्ड्समा चाहिँ 4वटा अवार्ड जित्नु भएको छ उहाँले उहाँको मुभी प्यारासाइटको लागि. सो द मुभी इज भेरी ग्रेट. मैले मेरो साथीसँग बसेर हेर्थेँ तर धेरै राम्रो लाग्यो. As you know, he is famous now for winning 4 Oscars for his movies, for Best Picture, for Best Director, for Best Screenplay, and Best International Feature Film. But before talking about this movie, यो प्यारासाइट मुभीको कुरा गर्नु अगाडि चाहिँ हुन्छ यो मुभीको बारेमा म अहिले त कुरा गर्दिनँ. मतलब राम्रो छ मुभी हैन, अवार्ड जितेको छ भन्दैमा अब यसको बारेमा आज त कुरा गर्दिनँ, पछि कुनै फ्युचर एपिसोडमा त्यसको बारेमा कुरा गर्नेछु. I want to recommend his early 3 films which are also very good and entertaining. So the first movie I want to recommend is his first directorial debut movie. फर्स्ट उहाँले बनाउनु भएको फिल्मको बारेमा म कुरा गर्न चाहन्छु. फर्स्ट मुभी उहाँको रेकमेन्ड गर्नु भनेको बार्किङ डग्स नेभर बाइट हो, which was released in 2000. बार्किङ डग्स नेभर बाइट इज अ कमेडी, डार्क कमेडी ड्रामा फिल्म. 106 मिनटको फिल्म छ यो हैन. सो यो फिल्ममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्लट र क्यारेक्टरहरू चाहिँ कस्तो भने को युन्जु भन्ने एउटा हुन्छ नि एकाडेमिक अनइम्प्लोइड एकाडेमिक स्ट्रगलर हुन्छ, who is trying to become a professor who is trying to become a university professor and lives in an apartment room with his pregnant wife. र उनीहरू दुईजनाको रिलेसनसिप पनि एकदम हुन्छ नि तनावग्रस्त हुन्छ. अब प्रेग्नेन्ट छ वाइफ, ऊ चाहिँ काममा जान्छ. अब लोग्ने चाहिँ को युन्जु चाहिँ आफ्नो घरमा बसेर हुन्छ नि बसिरहेको हुन्छ. बस्दा बस्दै अब हुन्छ नि लाइफमा अब अलिकति स्वास्नीले पनि एकदम डोमिनेट गरे जस्तो लाग्ने उसलाई. अनि त्यस्तो डोमिनेट गर्न थालेपछि हुन्छ नि एकदम बोर लाग्ने. अनि त्यसमा चाहिँ त्यो अपार्टमेन्टमा त्यो बिल्डिङमा कुकुर कराइराख्ने हुन्छ. अनि त्यो कुकुर कराएको हुन्छ नि उसले सहन नसकेर नि अब गएर अब कुकुरलाई मारिदिउँ कि जस्तो लाग्यो पनि हुन्छ होला होइन. त्यो अनुसार पनि अब कुकुरलाई लिएर हुन्छ नि किन कुन चाहिँ कुकुर कराएर अब बिल्डिङमा गएर हेर्छ. अनि त्यो कुकुरलाई लिएर कौसुम लगाएर फाल्नु पनि लान्छ. अनि ठ्याक्कै त्यो अब ठ्याक्कै फाल्ने टाइममा पनि अब हुन्छ नि कौसीमा एकजना अब बुढी आइमा हुन्छ. अनि टक्क मुला अचार बनाउनु लागि मुला लाएर के अरे कौसीमा सुकाएर हुन्छ कि उसले. अनि त्यसले गर्दाखेरि अब कुकुरलाई लुकाएर फ्याल्न पाउँदैन, मार्दैन कि उसले. अनि त्यही अपार्टमेन्टमा चाहिँ एउटा हुन्छ नि पार्क हिँड्नाम भन्ने एउटा केटी काम गर्नु पनि गर्छ. उसको चाहिँ काम चाहिँ बुक किपिङ गर्ने, अपार्टमेन्टको अरू कम्प्लेक्सको कस्टोडियनको काम होइन, हेर्ने त्यस्तो पनि हुन्छ. अनि तर ऊ चाहिँ कस्तो हुन्छ फेमस बन्नमा लाग्ने हुन्छ नि न्युजमा. अब त्यो कुनै इम्प्लोयरले कस्टमरले अब आफ्नो हुन्छ नि त्यो रब गर्न आउँदाखेरि बचाएर हिरो जस्तो भएको न्युज हेर्दा हेर्दै उसलाई पनि त्यस्तै फेमस बन्न मन लाग्छ कि. अनि त्यो पार्क हिउन नामको क्यारेक्टर चाहिँ बे डुना भन्ने एक्ट्रेसले प्ले गर्नुभएको छ होइन. एकदम राम्रो छ उहाँको एक्टिङ पनि. उहाँको अरू बाँकी फिल्महरू पनि म पछि रेकमेन्ड गर्छु. फिल्महरू टिभी सिरिजहरूमा खेल्नु भएको छ, एकदम राम्रो छ उहाँको एक्टिङ. त्यसपछि अब हुन्छ नि यो फिल्ममा अब त्यो कुकुरलाई अब त्यो मार्न त सकेन उसले, त्यो को इन्जुले. त्यसपछि गएर बेसमेन्टमा गएर लुकाइदिन्छ उसले. अनि बेसमेन्टमा अब लुकाउँदाखेरि बेसमेन्टमा ऊ पछि खोज्न जाँदाखेरि अब त्यहाँको एउटा त्यो जेनिटरले पनि हुन्छ नि त्यो कुकुरलाई मारेर अब बोइल गरेर तर्का बन्ने हुन्छ नि मासु खान लाग्यो. अब त्यस्तो सिन छ. हुन त अब कुकुर मारेर खानु खासै त मन नपर्ला हामीलाई, तर हुन्छ नि अब खान त खान्छ नि. कोरियामा खाला, चाइनामा अब कुकुर खाने के चलन छ. अब त्यो कुरा इग्नोर गरौँ. अब त्यसै गर्दा यो मुभीमा अलिकति सस्पेन्स पनि छ होइन. अब सबै कुरा यो अहिले नभनौँ, मुभी रेकमेन्ड गर्नु भनेको फेरि सबै कुरा अहिले कथा फरर भनिदियो अब मुभी त नहेरे पनि भयो भन्ने जस्तो होला. सो प्लिज डोन्ट माइन्ड द्याट, गएर हेर्नु मुभी एकदम राम्रो छ. अलिकति एउटा सस्पेन्स के छ भन्दाखेरि यो जुन उहाँको अहिलेको भर्खरको यो प्यारासाइट मुभी छ बङ जुनोले बनाउनु भएको होइन, त्यो फिल्म र योमा अलिकति एउटा मिल्ने सस्पेन्स टेक्निक चाहिँ अब मतलब सस्पेन्सको एउटा त्यो कुरा चाहिँ त्यसमा छ. त्यही भएर यो फिल्म हेर्नलाई त्यो बुझ्नको लागि चाहिँ त्यो फिल्म अहिले नै हेर्दाखेरि हुन्छ नि राम्रो हुन्छ. किनभने सबै कुरा भन्यो नि स्पोइलर जस्तै हुन्छ. त्यो स्पोइलर भन्नुको सट्टा बरु गएर हेर्नुहोस्. अब हुन त मलाई कसैले फिल्महरू रेकमेन्ड गर्दाखेरि सकेसम्म त्यो स्टोरी कस्तो छ होइन, स्पोइलर मलाई त्यो रिभिल गर्दै पनि हेर्न चाहिँ मजा आउँछ. कसरी हुँदो रहेछ भनेर हेर्न त अलिकति उत्सुकता हुन्छ नि त. सो नट फुल स्पोइलर,
So the second movie that I want to recommend of Bong Joon-ho is 2003 South Korean thriller movie, serial killer thriller movie, which is called Memories of Murder. So this is a South Korean crime drama based on the true story of Korea's first serial murder in history, which took place between 1986 and 1991 in Hwaseong, Gwanju province. So in this movie, there are two detectives. The main characters are played by Song Kang-ho as Detective Park and Kim Sang-kyung who plays the Detective Seo. So these are the two detectives who are trying to solve the crimes that happened. So this movie is praised for its cinematography. It is one of the best South Korean movie. So in October 1986, two women are found raped and murdered in a ditch near a field. होइन केही दिनको अन्तरालमै दुईजना अब केटीहरूलाई हुन्छ नि रेप गरेर मर्डर गरेर एक ठाउँमा अब त्यो पारीतिर फ्यालेको हुन्छ होइन लास पाइसकेपछि अब त्यो इन्भेस्टिगेसन हुन्छ अब त्यो डिटेक्टिभ पार्कले अब आफ्नो हुन्छ नि अब क्राइम गर्दाखेरि कुनै पनि क्रिमिनललाई समात्छ भने उसको आँखामा हेरेर उसले भन्न सक्ने हुन्छ नि यसले क्राइम गरेको छ कि छैन यो दोषी छ कि छैन भनेर अब उसको एउटा हुन्छ नि आफ्नो तजुर्बा अलि त्यत्रो वर्षको त्यो काम गरिसकेपछिको हुन्छ नि सेन्स उसँग हुन्छ भने भन्न हुन्छ न तर होल मुभीभरिमा हुन्छ जति पनि मान्छेहरूलाई अब उनीहरूले समात्छ अब हुन्छ शङ्का लागेको भरमा समाते पनि अब एकजनालाई समातेर राखेर हुन्छ अब मर्डर चाहिँ फेरि अर्को पनि भएन हुन्छ कि अब केटीहरूलाई फेरि मर्डर पनि कस्तो टाइममा भन्दाखेरि पानी पर्ने टाइममा होइन अब सर्टेन सबै भिक्टिमहरूले एउटै खालको अब लुगाहरू लगाएको होइन अब सबैलाई बाँधेर ब्रुटली रेप गरेर ब्रुटली मारेर ठाउँमा फ्यालिदिएको हुन्छ अनि त्यही दौरानमा कतिजनालाई इन्भेस्टिगेसन गर्दाखेरि कतिजनालाई समात्छ पनि तर ल्याक अफ फरेन्सिक टेक्नोलोजी र फरेन्सिक एभिडेन्सको कारणले गर्दाखेरि होइन जुन ठाउँमा पहिले नै अब त्यो एक्सिडेन्ट मतलब त्यस्तो क्राइम भइसकेपछि अब वरिपरिको हुन्छ नि क्राइमको एभिडेन्सहरू कलेक्ट गर्दाखेरि चाहिँ अब उनीहरूले त्यो राम्रोसँग गर्न नसकेको हुनाले गर्दाखेरि चाहिँ हुन्छ नि अब मेन गुनागारलाई चाहिँ मेन क्रिमिनल जसले क्राइम गरेको हुन्छ उनीहरूले समात्न पनि पाउँदैन यसै दौरानमा फिल्मभरिमा पनि उनीहरूले अब हुन्छ नि अब जति पनि एभिडेन्सहरू पाउँछ तर विदाउट एनी 100% प्रुफ उनीहरूले त्यति पनि जतिजनालाई समात्छ उनीहरू सबैलाई छोड्नु परेको हुन्छ कि र डिटेक्टिभ पार्क र डिटेक्टिभ सोको पनि हुन्छ नि दुईजनाको बिचमा कतिको फरक छ होइन डिटेक्टिभ पार्क चाहिँ अलिकति के भने चाँडै त्यो गर्ने होइन चाँडै हुन्छ नि शङ्का लागेको भरमा समातिहाल्ने शङ्का लागेको भरमै अब त्यो सजाय दिनुपर्छ भनेर अब त्यो गर्ने खालको हुन्छ ऊ चाहिँ अब विदाउट एनी हुन्छ नि अब 100% प्रुफ तर डिटेक्टिभ सियो चाहिँ कस्तो हुन्छ भने राम्रोसँग इन्भेस्टिगेसन गरौँ होइन जो पाइ मान्छेलाई नसमातौँ यसो गर्दाखेरि अब एक त पुलिसको यति मिडियाले यतिकै पनि बेइज्जत गरेर हुन्छ उनीहरूको त्यही भएर फिल्मभरिमा अब हुन्छ नि यो फिल्ममा चाहिँ अलिकति रियलिस्टिक भाइब चाहिँ आउँछ होइन किनभने अब क्राइम गरिसकेपछि त अब प्रुफ त हुनु पर्यो अब फरेन्सिक टेक्नोलोजी त्यो 1986 80को दशकमा उनीहरूले त्यति क्राइम गर्दाखेरि त्यो मान्छेहरूलाई हुन्छ नि समाधान नपाउँदाखेरि अब धेरै नै ठुलो बेइज्जत हुन्छ पुलिसहरूको पनि र यसो फिल्म हेर्नुहोस् होइन एकदम राम्रो पनि छ सिनेमेटोग्राफी एकदम राम्रो छ यसको ग्रुप हुन्छ नि मान्छेहरू एक्टरहरूको अनसम्बल स्टेजिङ पनि एकदम राम्रो गरेको छ यसमा र एकदम सस्पेन्स पनि भएको छ तर अलिकति हुन्छ नि डिसपोइन्टिङ एन्डिङ त छ नि यसको तर जस ठिक छ ल पछि मैले यो फिल्मको बारेमा रिसर्च गर्दाखेरि आर्टिकलहरू अरू हेर्दाखेरि पनि होइन भिडियो एसेहरू पनि हेर्दाखेरि अनसल्भेबल केस त होइन जस पछि लगभग आफ्टर मोर देन 30 इयर्स चाहिँ रियल किलरलाई समातेको चाहिँ थियो यसमा होइन समातेको छ यसमा र फिल्म चाहिँ एकदम राम्रो छ फिल्म चाहिँ अब कोरियाको जस रियल केस मर्डरको रूपमा यसलाई र जति राम्रो रूपमा देखाउन खोजेको छ एकदम राम्रो छ होइन र यो डिटेक्टिभ पार्कको रोल गर्ने मेन एक्टर सोङ काङ हो चाहिँ प्यारासाइटमा पनि उहाँले खेल्नुभएको छ होइन एज अ मेन क्यारेक्टर र धेरै जसो बोङजुङ होसँग चाहिँ जस उहाँले फिल्महरूमा जस लिएर उहाँ खेलिराख्नु भएको छ उहाँले होइन धेरै जसो फिल्ममा चाहिँ उहाँ हुनुहुन्छ द थर्ड मुभी द्याट आई वान्ट टु रेकमेन्ड इज मदर इज कल्ड मदर विच इज ए 2009 कोरियन ड्रामा फिल्म यो फिल्मको बारेमा सकेसम्म कम कुरा गरौँ होइन कम स्पोइलर दिउँ भने नि जस कुरै नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई होइन सकेसम्म स्पोइलर नदिउँ यो मुभीको बारेमा यो दिस मुभी इज कोरियन ड्रामा फिल्म स्टारिङ किम ह्याइजे एन्ड
वनबिन सरी मैले राम्रोसँग प्रोनाउन्स गरेको छैन मलाई माफ गरिदिनु होला आई एम भेरी सरी फर मिसप्रोनाउन्सिएसन अफ दिज नेम्स सो अनि द वनबिन क्यारेक्टर द वनबिन एक्टर हु हेज प्लेड द क्यारेक्टर डो जुन एन्ड इन्टेलेक्चुअली डिसेबल अलिकति पागल रिटार्ड टाइपको क्यारेक्टर खेलेको छ होइन छोराको रूपमा अनि किम ह्यान्जियालले चाहिँ एउटा विडोड मदरको रोल खेल्नु भएको छ र वनबिन भन्ने एक्टरको चाहिँ यसमा जुन डोजुनको रोल खेल्नु भएको छ द म्यान फ्रम नोवेयरको लिड एक्टर पनि उहाँ नै हो 2010मा सायद उहाँको लास्ट फिल्म होला यो होइन त्यसपछि खेल्नुभएको छैन एनिवेज यो फिल्मको ओपनिङ सिनबाट नै हुन्छ नि मैले जब यो फिल्म हेरेँ ओपनिङ सिन नै एकदम खतरा लाग्यो मलाई अब फिल्ममा अब आमा चाहिँ अब स्याड छ एकदम स्याड छ एकैचोटि त्यस्तो स्याड मान्छे पनि बिस्तारै डान्स गर्दै बस्छ कि अनि यो पछि फिल्ममा बिस्तारै रिभिल हुँदै जान्छ होइन किन उसले उसको मनस्थिति त्यस्तो भएको उसको फिजिकल एक्टिभिटी त्यस्तो भएको भनेर ठिक छ म फिल्ममा के देखाउनु खोजेको छ नि एउटा आमाले चाहिँ आफ्नो छोरालाई आफ्नो सन्तानलाई कतिको माया गर्छ भनेर देखाएको छ यसमा विडोड मदर हु लभ्स हिज सन हु लभ्स हर सन नो म्याटर वाट सो द मेन प्लट इज द्याट एक दिन राति घर फर्किँदा होइन डोन्ट जू सी इज अ हाई स्कुल गर्ल वकिङ अलोन एन्ड अनि हुन्छ नि राति बेलुका फर्किँदा सी फलोज हर इन्टु एन अब्यान्डन बिल्डिङ र अर्को नेक्स्ट मर्निङमा चाहिँ सी इज डिस्कभर्ड डेड अन द रुफटप अब पछि पुलिसले अब त्यो लास भेटाइसकेपछि होइन एकचोटि रुफमा टाङ्गिरहेको देखिसकेपछि बिस्तारै इन्भेस्टिगेसन गर्दै जाँदाखेरि कि डोन जुन चाहिँ अब हुन्छ नि डोजुन चाहिँ राति त्यतैतिर थियो होइन त्यही एरियामा घुमिरहेको थियो भनेर मान्छेहरूले हुन्छ नि अब सोद्धाखेरि खोज तलास गर्दाखेरि पत्ता लगाउँछ अनि उसलाई समातेर लान्छ अनि उसले पनि हुन्छ नि मैले यसरी यसरी मारेको भनेर अब क्लेम गरेर पुलिसले उसलाई थुनामा लगाइदिन्छ अब आमा चाहिँ एकैचोटि हुन्छ नि मेरो पागल बच्चालाई यिनीहरूले चाँडै केस सल्भ गर्न सकेन जो पत्ता यस्तो बल मान्छेले कहाँ मर्डर गर्न सक्छ होइन भनेर अब आमाले चाहिँ बचाउने फिल्मभरिको प्रोसेस नै एकदम बचाओ यो फिल्ममा चाहिँ आमाले छोराको लागि के गर्न सक्छ होइन आमाको माया कतिको छ र फिल्म सस्पेन्सफुल पनि छ त्यही भएर हेर्नुहोस् अहिले सस्पेन्स भनेर मजा आउँदैन मुभी रेकमेन्ड गर्नुको कारण एउटा त्यो पनि हो होइन सो मैले रिकमेन्ड गरेको मुभी अहिलेसम्म फिल्महरू जति पनि रिकमेन्ड गरेँ तिनवटा यति नै हो अहिले होइन सो अनरेबल मेन्सन्समा चाहिँ बङ जुन-होको अर्को फिल्महरू पनि द होस्ट पनि हो एउटा एकदम राम्रो फिल्म छ होइन त्यसपछि स्नो पियर छ अनि ओक्जा द होस्ट स्नो पियर छ एन्ड ओक्जा यो तिनवटा फिल्म पनि उहाँको हेरे पनि हुन्छ सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो अझै पनि म अरू फ्युचरमा अरू पनि मुभीहरू तपाईँहरूलाई रेकमेन्ड गर्छु होइन यति पहिला नि हेर्नुहोस् फिल्महरू हामीले हेर्नुपर्छ अब फरक टाइपको अलिक मुभीहरू चाहिँ हेर्नुपर्छ होइन अब जर्नाहरू के अनुसारको छ त्यो मुभी चाहिँ म बिस्तारै तपाईँहरूलाई रेकमेन्ड गर्छु सो द्याट्स इट फर दिस फर्स्ट एपिसोड सी यू नेक्स्ट टाइम थ्याङ्क यू एन्ड नमस्ते